त्यहीबाट हिँडेको हामी धौलीबाट आउँदाखेरि झन्डै 9 घन्टा लागेको छ आज। अनि हामी यो आजकल चाहिँ यो कात्तिकको मौसममा अलिकति छिटो अँध्यारो हुनाले गाह्रो भन्ने कुरा छुट्यो। तर हामीलाई संयोगवश बिचमा एकदमै हामीलाई सहयोगी दाजुहरू भेट्नु भएको छ। हजुर हाम्रो यहाँ एउटा चाहिँ रेड हाउस र ग्रिन हाउस छ अरे नि यहाँ। हामी ग्रिन हाउसमा जान्छौँ है। हामी अब ग्रिन हाउस रिसोर्ट हो दाजु। अब हाम्रो रिसोर्टमा हामी जान लागिरहेछौँ यहाँ धौलीवडाको। अब यहाँबाट चाहिँ 2 घन्टामा अफी बेस क्याम्प पुगिन्छ। तर आज हामी यतै बास बस्छौँ, यहाँको लोकल अर्ग्यानिक खाएर बस्छौँ। हामीलाई साथ दिन दाजुहरू अगाडि ज्यान दिनको लागि तयार हुनुहुन्छ। त्यसरी हजुर बत्ती हजुर यहाँ ग्रिन हाउस र रेड हाउस भनेर फेमस रहेछ। यहाँ ओडारै छ ए पुरै मान्छे गुफामा के त्यहाँ चाहिँ जङ्गली जनावर त बस्दैन। हजुर ए भेडा ओडारमै बस्छ भनेपछि ल हामी त्यसरी फाइनली धौलीवडा आइपुगेका छौँ। फाइनली धौलीवडा या हजुर ग्रिन हाउस लाइट राष्ट्रिय झन्डा फरफराएको ठाउँमा हामी जान्छौँ। हजुर यसरी फाइनल्ली हामी धौलीवडामा यहाँ घोडाहरू चढिरहेछन्। अहिले पनि अँध्यारोमा पनि यहाँ आगो बलिसकेको छ। आगो ताप्ने ठाउँको पनि व्यवस्था छ जस्तो छ। यहाँ राष्ट्रिय झन्डा एकदम फरफराएको छ। यहाँ हामी ग्रिन हाउसमा आइपुगेका छौँ। यो धौलीवडा यो एकदम प्रसिद्ध ठाउँ अभिवेश क्याम्पको सिटीबाट झन्डै 9 घन्टामा आइपुग्ने ठाउँमा आइपुगेका छौँ। पर्यटकीय विश्राम गृह यहाँ हामी आइपुगेका छौँ। यो समुद्री सतह चाहिँ कति उचाइमा छ भन्दा झन्डै कति 35 छ यसो छ। 35 भन्दा माथि छ। ल हामी यस्तो आगो बाल्ने ठाउँमा आइपुगेका छौँ। ल दाजु नमस्कार है। हामी आइपुग्यौँ हजुर ठाउँमा। ल